हेलो फ्रेंड्स, आज हामी पढ्न गइरहेका छौं इश्यू अफ शेयर्स अन इन्स्टलमेन्ट बेसिस। प्रिभियस क्लासमा हामीले पढेको थियौं इश्यू अफ शेयर्स अन लम्पसम बेसिस। ल हेर्नुस्, कम्पनीले के गर्दैछ भने इश्यू अफ शेयर्स दुई तरिकाले हामी पढिरहेका थियौं। एउटा लम्पसम बेसिस, अर्को इन्स्टलमेन्ट बेसिस। ओके, इन्स्टलमेन्ट बेसिस हामीले के गरेको थियौँ, लम्पसम बेसिस पढेको थियौँ। लम्पसम बेसिसमा के थियो भने एक्स कंपनी यदि इस्युड गरिरहेछ 10,000 शेयर्स, ल ध्यान दिनु है, 10,000 शेयर्स एट द रेट अफ ₹100 इच, 8 करोड। यहाँ कंपनीले एकैचोटी पैसा रिसिभ गरिरहेको थियो सब्सक्राइबरहरुबाट, जसले शेयर्सको लागि एप्लाई गरेको जुन पब्लिकले। ल हेर्नुस्, सपोज ए ले 300 शेयर्स एप्लाई गरेको थियो भने यसले कति तिर्नु पर्ने थियो, 300 into 100 कति हुन्छ, 300 into 100 30,000। ओके, ल लम्पसम बेसिसमा कति तिर्नु पर्ने हुन्छ, 30,000 एकैचोटीमा। ल हेर्नुस्, त्यसो भए कम्पनीमा कति पैसा हुन्छ एकैचोटी, 10,000 into 100 कति आयो, 10 लाख रुपैयाँ आयो कम्पनीमा। ल हेर्नुस्, कम्पनीले एकैचोटी लम्पसम बेसिसको आधारमा एकैचोटी पब्लिकबाट कति पैसा उठायो, 10 लाख रुपैयाँ उठायो। बट कम्पनीले के गर्दैछ भने 10 लाख रुपैयाँको आवश्यकता कम्पनीलाई जुन फर्स्ट दिन हुन्छ कम्पनीको, त्यो दिन त पुरै 10 लाखको आवश्यकता त पर्दैन। पैसा के छ भने ल कम्पनीको काम हुँदै जान्छ, पैसाको आवश्यकता पर्दै जान्छ। त्यसै हिसाबले कम्पनीले के गर्यो भने पर शेयर जुन 100 रुपीस त, त्यो 100 रुपीसलाई कम्पनीले इन्स्टलमेन्टमा बाँडिदियो। ल हेर्नुस्, इन्स्टलमेन्ट बाँडेपछि पहिलो इन्स्टलमेन्टमा राख्यो यसले 40, त्यसपछि 30, त्यसपछि 15, त्यसपछि 15। अनि कम्पनीले यी इन्स्टलमेन्टहरुको नाम के दिएछ भने, पहिलो कम्पनीले के भन्यो, तपाई जब एप्लाई गर्नुहुन्छ एट द टाइम अफ एप्लिकेसन of the shares, ल हेर्नुस्, जब when you apply for the shares, then that time you will have to pay at the rate of rupees कति 40। ल हेर्नुस्, तब तपाईले शेयरको लागि एप्लाई गर्नुहुन्छ भने त्यति बेला तपाईले कति पे गर्नुपर्छ, 40। अब यहाँ यदि एले 300 शेयर्स इन केस एप्लाई गरेछ भने 300 शेयर्सको लागि एले कति तिर्नु पर्ने हुन्छ, 300 into 40 कति भयो। ल हेर्नुस्, 12,000 रुपीस। एले 12,000 रुपीस तिर्नु पर्ने हुन्छ एट द टाइम अफ द एप्लिकेसन, एप्लाई गर्ने बेलामा। अनि कम्पनीले के गर्दैछ भने, कम्पनीले भन्यो ल ठीक छ, तपाई एप्लाई गर्ने बेलामा 40 रुपीस दिनु होला। यसलाई कम्पनीले एप्लाई गर्ने बेलामा 40 रुपीस दिनु होला, त्यसैकारणले यसको नाम के राखिदियो भने एप्लिकेसन मनी। ल हेर्नुस्, पहिलो के भयो हाम्रो एप्लिकेसन मनी। तपाईले स्टार्टिङमा एप्लिकेसन मनी कति दिनुपर्ने हुन्छ, 40 रुपीस। त्यसपछि कम्पनी के भन्दैछ भने यदि हामीले तपाईले शेयर दियौ भने, हामीले तपाईले शेयर अलॉट गर्यौ भने त्यति बेला हामीले तपाईसँग के माग्छौं, अलॉटमेन्ट मनी। ओके, ल हेर्नुस्, पहिला कम्पनीलाई कतिको आवश्यकता थियो, एट द रेट अफ ₹40। कम्पनीको अकाउन्टमा कति आउँछ, इन केस 10,000 शेयर छ भने 10,000 शेयर छ भने 10,000 into 40 4 लाख रुपैयाँ आउँछ कम्पनीको अकाउन्टमा। कम्पनीले 4 लाख रुपैयाँबाट आफ्नो काम चलाउँछ। त्यसपछि कम्पनीले पैसाको आवश्यकता पर्छ अनि कम्पनीले अलॉटमेन्टको पैसा माग्छ। ल हेर्नुस्, 10,000 into 30 कति गयो, 3 लाख रुपैयाँ। अनि त्यसपछि फेरि पैसा माग्नका लागि कम्पनीले के गर्छ, कल गर्छ। अनि यसलाई कम्पनीले नाम दियो फर्स्ट कल भनी। ल हेर्नुस्, अनि लास्ट कललाई सेकेन्ड कल, सेकेन्ड एन्ड फाइनल कल पनि भन्न सक्छौं। ल हेर्नुस्, या 3वटा कल पनि हुन सक्छ, 4वटा कल पनि हुन सक्छ। ल हेर्नुस्, अनि यो 100 रुपीसलाई डिफरेन्ट इन्स्टलमेन्टमा बाँडिएको छ, त्यसैकारण यसलाई के भन्छौं हामी, इश्यू अफ शेयर्स अन इन्स्टलमेन्ट बेसिस। कम्पनीलाई जति आवश्यकता छ कम्पनीले त्यसै हिसाब अनुसार पैसा पब्लिकबाट मागिरहेछ। यहाँबाट के हुन्छ भने इट इज इजी टु परचेज द शेयर्स फर द पब्लिक। ल हेर्नुस्, पब्लिकलाई के हुन्छ भने कम्पनीको शेयर किन्न इजी हुन्छ। ल हेर्नुस्, लम्पसम बेसिसमा के हुन्छ, 100 रुपीसको हिसाबले एले एकैचोटी 30,000 दिनुपर्ने हुन्छ। तर इन्स्टलमेन्ट बेसिसमा के हुन्छ, पहिला 40 दिए हुन्छ, त्यसपछि कम्पनीले 30 रुपीस माग्छ, त्यसपछि 15, त्यसपछि 15। ल हेर्नुस्, सबैको लागि के हुन्छ, इजी हुन्छ। अनि कम्पनीको लागि पनि मार्केटमा आफ्नो शेयर्सहरु सेल गर्न इजी हुन्छ। ल अब हामी टर्म्स अफ इश्यूबाट क्वेशन हेर्छौं, कुन प्रकारका क्वेशन बन्न सक्छ। ल हेर्नुस्, टर्म्स अफ इश्यूमा के छ, पहिले इश्यू अफ शेयर्स एट पर, इश्यू अफ शेयर्स एट पर। ओके, ल हेर्नुस्, एबीसी कंपनी issue 10,000 shares
एट द रेट अफ ₹100 इच एट पार ल हेर्नुहोस् पारमा इस्यु गरेछ ओके पारमा इस्यु गरिरहेको छ कम्पनीले अनि मनी पेबल कसरी छ ल हेर्नुहोस् मनी पेबल इट मीन्स मनी कसरी पे गर्नुपर्छ पब्लिकलाई मनी पेबल छ हाम्रो 100 को जुन यो चारवटा इन्स्टलमेन्टमा बाँडिदिएछ एउटा 40 एउटा 30 एउटा 15 फेरि लास्ट 15 यो भयो हाम्रो एप्लिकेसन मनी एन्ड यो भयो हाम्रो अलॉटमेन्ट मनी ओके यो भयो हाम्रो फर्स्ट कल एन्ड दिस वन इज सेकेन्ड एन्ड फाइनल कल ओके ल हेर्नुहोस् अब पुरा शेयर पब्लिकले सब्स्क्राइब गरिसकेछ अब 10,000 पब्लिकले सब्स्क्राइब गर्यो भने कम्पनीमा पैसा कति आउँछ ल 40 रुपीज को हिसाबले 10,000 शेयर को पैसा कम्पनीमा आउँछ एप्लिकेसन मनी ल हेर्नुहोस् पहिलो के आयो एप्लिकेसन मनी कम्पनीले के भनिरहेछ भने तपाईं पहिला एप्लिकेसन मनी दिनुस् ल जनरल इन्ट्री हेर्नुहोस् एप्लिकेसन को टाइममा ओके बैंक अकाउन्ट डेबिट टू शेयर एप्लिकेशन ओके शेयर एप्लिकेशन अकाउंट कति को हिसाबले 10,000 शेयर्स को 40 रुपीज को हिसाबले 4 लाख रुपीज तपाईले नरेसन लेख्नु छ भने के लेख्न सक्नुहुन्छ शेयर एप्लिकेशन मनी रिसिभ्ड ओके अब शेयर एप्लिकेशन मनीलाई हामीले के गर्छौं भने शेयर क्यापिटलमा ट्रान्सफर गर्छौं शेयर एप्लिकेशन अकाउन्ट डेबिट टु शेयर क्यापिटल ल यतिको लगानी कम्पनीमा क्रिएट भयो 10,000 को शेयर 40 को रेटले 4 लाख रुपीज ओके ल यो 4 लाख हो एप्लिकेशन को भयो एन्ट्री अब कम्पनीले के गर्छ भने सारा एप्लिकेशन्स कम्पनीले रिड गर्छ रिड गरेपछि कम्पनीले अब सपोज ए बी सी डी ई त्यस्तै थुप्रै प्रकारका व्यक्तिहरू छन् जसले एप्लाई गरेछन् जसको एप्लिकेसन मनी आइसकेछ अनि कम्पनीले के गर्छ भने डिपली स्टडी गर्छ अनि स्टडी गरेपछि यिनीहरूलाई के गर्छ आफ्नो कम्पनीमा शेयर होल्डर बनाउँछ अनि सपोज यसले 300 शेयर एप्लाई गर्यो भने ल 300 शेयर एप्लाई गर्यो भने कम्पनीले यसलाई 300 शेयर अलॉट गर्यो अलॉट गर्नुको मतलब के छ भने कम्पनीको जुन शेयर होल्डर रजिस्टर छ शेयर होल्डर रजिस्टरमा अब ए को नाम लेख्छ बी को नाम लेख्छ सी को नाम लेख्छ डी को नाम लेख्छ यसबाट के थाहा हुन्छ भने कम्पनीले ए लाई बी लाई सी लाई डी लाई ई एफ जी एक्स वाई जेड जे पनि होस् यसले शेयर के गरेछ कम्पनीले अलॉट गरिदिएछ अनि अलॉट गर्ने बित्तिकै कम्पनीले के गर्छ भने यिनीहरूलाई एउटा नोटिस पठाउँछ नोटिसमा के लेखेको हुन्छ भने तपाईहरुलाई के गरिएको छ शेयर अलॉट गरिदिएको छ कम्पनीले शेयर अलॉट गरेको छ भने तपाईहरुले अब के दिन पर्यो अलॉटमेन्ट मनी दिन पर्यो ल हेर्नुस् अब अलॉटमेन्टमा के हुन्छ कम्पनीले के गरेछ भने कम्पनीले शेयर अलॉट गर्ने बित्तिकै ड्यू को एन्ट्री गर्छ ड्यू को एन्ट्री गर्ने बेलामा शेयर अलॉटमेन्ट अकाउन्ट डेबिट टु शेयर क्यापिटल यस अर नो अब हामीले लिनु पर्ने कति छ 10,000 शेयर को पैसा 30 रुपीज को हिसाबले ओके 3 लाख रुपैयाँ अब लिनु पर्ने हुन्छ त्यसैकारणले हामीले के गरेछौं यहाँ डेबिट गरेछौं यसलाई ल हेर्नुस् शेयर अलॉटमेन्ट अकाउन्ट डेबिट 10,000 into 30 सबैलाई नोटिस पठाइसक्यौं हामीले अनि सबैलाई नोटिस के गर्यो के दियौ भने तपाईहरुले शेयर अलॉट गरेछ कम्पनीले अब तपाईहरुले के दिन पर्यो अलॉटमेन्ट मनी दिन पर्यो 3 लाख रुपीज अनि अब के हुन्छ भने सबैले अलॉटमेन्ट मनी दिन्छन् अलॉटमेन्ट पैसा आयो भने बैंक फेरि के हुन्छ हाम्रो डेबिट हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर अलॉटमेन्ट अकाउन्ट कति 3 लाख रुपैयाँ आयो ल हेर्नुस् नोट गर्नुस् अब कम्पनीले के गर्दैछ कम्पनीलाई फेरि आवश्यकता पर्यो अनि कम्पनीले फर्स्ट कल को लागि कल गरेछ ल फर्स्ट कल को लागि कल गर्यो भने सबभन्दा पहिला हामीले के गर्न पर्यो ड्यू को एन्ट्री गर्न पर्यो ल हेर्नुस्
ड्यूको एन्ट्री गर्दाखेरि सेम जस्तै अलटमेन्टको गरेछौँ त्यस्तै फर्स्ट कलको ड्यूको एन्ट्री हुन्छ, त्यस्तै सेकेन्ड कलको हुन्छ। शेयर अलटमेन्ट एकाउन्ट डेबिट लेखेछौँ भने यसको ठाउँमा के लेखौँ अब शेयर फर्स्ट कल, शेयर फर्स्ट कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल। ओके, नरेसनमा के लेख्छौँ हामी बिङ शेयर फर्स्ट कल मनी ड्यू। कति छ 15 को रेटले ल हेर्नुस्, 15 को रेटले 10,000 शेयर्स को 10,000 इन्टु 15, 10,000 इन्टु 15 कति हुन्छ 1,50,000। ओके, 1,50,000 ल हेर्नुस्। अब ड्यू गरेपछि के हुन्छ यिनीहरूले पेमेन्ट गर्छन्, पैसाहरू ब्याङ्कमा आउँछ, ब्याङ्क एकाउन्ट डेबिट, ब्याङ्क एकाउन्ट डेबिट टु कुन पैसा चाहिँ हाम्रो यो शेयर फर्स्ट कलको, शेयर फर्स्ट कल एकाउन्ट कति 1,50,000। ओके, 1,50,000 ल हेर्नुस्। लास्टको जुन छ हाम्रो फाइनल कल, फाइनल कलमा सेम यस्तै ड्यूको इन्ट्री पहिला गर्ने सबभन्दा पहिला शेयर फाइनल कल एकाउन्ट डेबिट टु शेयर क्यापिटल ल हेर्नुस्। ल हेर्नुस् फेरि 10,000 इन्टु 15 कति आयो 1,50,000। ओके, फेरि यिनीहरूले पैसा जम्मा गरे फाइनल कलको, ब्याङ्क एकाउन्ट डेबिट भयो 1,50,000 बाट अनि टु शेयर फाइनल कल एकाउन्ट। ओके, 1,50,000 ल नोट गर्नुस्। ल हेर्नुस् अब इस्यु अफ शेयर्स एक डिस्काउन्ट पढौँ। इस्यु अफ शेयर्स 8 discount. Okay, take question. ABC company issued 10,000 shares of rupees 100 each at a discount of rupees 10 each. Learners, कम्पनीले के गरेछ भने शेयर इस्यु गरेछ डिस्काउन्टमा। एउटा कुरा तपाईले भन्ने म नोट लेखिहाल्नुस्। ल नेपाल कम्पनी एक्ट। ओके, नेपाल कम्पनी एक्ट 2063 does not allow the issue of shares at discount. Okay, ल नेपालको जुन कम्पनी एक्ट छ त्यसले एलाउ गर्दैन कम्पनीलाई डिस्काउन्टमा इस्यु गर्न। बट हाम्रो कोर्समा छ हामीले पढ्छौं। ल हेर्नुस् यहाँ के छ भने अब मैले तीनटा कल बनाउँछु। ओके, पहिलो चाहिँ हाम्रो 40, त्यसपछि हाम्रो 30 एन्ड 20। ओके, ल हेर्नुस् पहिलो के भयो हाम्रो एप्लिकेसन मनी, एप्लिकेसन मनी एक्ट मनी मैले लेख सर्ट फर्म हो। ओके, अलॉटमेन्ट मनी एन्ड के छ भने फर्स्ट एन्ड फाइनल कल। ल हेर्नुस् फर्स्ट एन्ड फाइनल कल ध्यान दिनुस्। यहाँ के भइरहेछ भने 40, 30 अनि 20 पेबल कति भयो यो 40, 30, 70, 72, 90 रुपीस। 90 रुपीस पब्लिकले पे गर्नु पर्ने छ किनभने 10 रुपैयाँ के छ डिस्काउन्ट। अब यो 10 रुपैयाँ डिस्काउन्ट छ भने हामी कहाँ एडजस्ट गर्ने, एप्लिकेसन मनीमा एडजस्ट गर्ने कि अलॉटमेन्ट मनीमा कि फर्स्ट एन्ड फाइनल कलमा। यदि केही पनि इन्फर्मेसन छैन भने हामीले कहाँ एडजस्ट गर्नुपर्ने हुन्छ अलॉटमेन्ट मनीमा। ल हेर्नुस् सबभन्दा पहिला एप्लिकेसन मनीको इन्ट्री गर्दाखेरि कसरी गर्ने 10,000 शेयरको पैसा पहिला कति आउँछ 40 रुपीसको हिसाबले आउँछ ब्याङ्कमा अनि हाम्रो भयो ब्याङ्क एकाउन्ट डेबिट कति 10,000 into 40। ओके, यो भयो 4 लाख टु शेयर एप्लिकेसन एकाउन्ट कति 4 लाख। ल हेर्नुस्
बिङ सेयर एप्लिकेसन मनी रिसिभ। अब सेयर एप्लिकेसन मनीलाई हामीले के गर्छौं, सेयर क्यापिटलमा ट्रान्सफर गर्छौं। ल हेर्नुस्, सेयर एप्लिकेसन एकाउन्ट डेबिट कतिबाट 4 लाख टु शेयर कैपिटल अकाउंट कति 4 लाख। अब कुरा गरौं भने अलॉटमेंट को बेला अलॉटमेंटमा इन्ट्री कसरी गर्ने, मैले के भन्दै थिएँ भने डिस्काउन्टको यदि कहीं पनि इन्डिकेसन दिएको छैन भने कहाँ एडजस्ट गर्ने, हामी अलॉटमेंटमा एडजस्ट गर्ने है। इन केस डिस्काउन्टको क्वेशन छ भने 10 रुपैयाँको डिस्काउन्ट छ, यसको मतलब 10 रुपैयाँ कहाँ एडजस्ट गर्नुपर्ने छ हामीले 10 रुपैयाँ अलॉटमेंटमा। ल हेर्नुस्, अब अलॉटमेंटमा हामीले लिनुपर्ने कति छ, लिनुपर्ने छ हामीले 30 रुपैयाँ। ल हेर्नुस्, सबभन्दा पहिला के गर्ने, ड्यू को एन्ट्री गर्ने। शेयर अलॉटमेंट अकाउंट डेबिट कति रुपीस 10,000 into 30 3 लाख। ओके, बट यहाँ डिस्काउन्ट पनि एडजस्ट गर्नु छ। अनि डिस्काउन्ट के हुन्छ भने लस फर द कम्पनी, लस भयो भने के हुन्छ, डेबिट हुन्छ। डिस्काउन्ट on issue of shares, 10,000 into 10 को हिसाबले कति आयो 1 लाख रुपीस। टु शेयर क्यापिटल कति भयो 3 र 1 4 लाख रुपीस। ओके, ल हेर्नुस्, अब हामीले कल मनी लेखौं। कल मनी को सबभन्दा पहिला फर्स्ट एन्ड फाइनल कल, सबभन्दा पहिला ड्यू को इन्ट्री गर्न पर्यो। बैंक अकाउन्ट शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल। ल हेर्नुस्, कति भयो 10,000 into 20 2 लाख रुपीस। ओके, अनि फेरि बैंकमा पैसा आउँछ, बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट एन्ड फाइनल कल। ल हेर्नुस्, 2 लाख रुपीस। ओके, अब हामीले इनके शेयर क्यापिटल एड गरौँ भने कति हुन्छ, ध्यान दिनुस्। शेयर क्यापिटल कति छ 4 लाख, शेयर क्यापिटल कति छ 4 लाख, 4 4 8 8 and 2 10 लाख। मैले के भनेको थिएँ, मैले तपाईहरुलाई लास्ट क्लासमा फेस भ्यालु जति हुन्छ, फेस भ्यालु जति नै के हुन्छ शेयर क्यापिटल हुन्छ। यसको मतलब शेयर क्यापिटल कति हुन्छ 10,000 into 100 10 लाख रुपीस। ल हेर्नुस्, नोट गर्नुस्। ल अब नेक्स्ट हेरौँ, इश्यू अफ शेयर्स ए प्रिमियम। ल हेर्नुस्, एबीसी कंपनी इश्यू 10,000 shares of ₹100 each at a premium of ₹10 each। ल हेर्नुस्, यो पर्सेन्टमा पनि दिन सक्छ है, पर्सेन्ट भनेको पर्सेन्ट अफ फेस भ्यालु। ल हेर्नुस्, मनी पेएबल कसरी छ 40 रुपीस एप्लिकेसन मनी, 30 रुपीस अलॉटमेंट मनी, 20 रुपीस फर्स्ट एन्ड फाइनल कल। यो हाम्रो इश्यू अफ शेयर चाहिँ डिस्काउन्टको थियो। ल हेर्नुस्, अब ल हेर्नुस् 30 रुपीस मैले यहाँ लेख्दिएँ है, एन्ड 40 रुपीस यहाँ लेखेँ। 40 40 30 110 भयो। हेर्नुस्, लिनुपर्ने कति छ हामीले 110, 10 रुपैयाँ प्रिमियमको लिनु छ, 100 रुपीस फेस भ्यालु छ। फेस भ्यालु प्लस प्रिमियम हाम्रो कति भयो 110 रुपीस। 110 रुपीसको हिसाबले पैसा पेएबल गर्नु छ पब्लिकले। ल हेर्नुस्, प्रिमियमको एडजस्टमेन्ट कहाँ गर्ने, यहाँ कहीँ पनि इन्डिकेसन केही दिएको छैन भने कहाँ गर्ने, अलॉटमेन्टमा। ओके, एडजस्ट कहाँ गर्ने, अलॉटमेन्टमा। इन केस एप्लिकेसनमा दियो भने एप्लिकेसनमा एडजस्ट गर्ने, अलॉटमेन्टमा दिएछ भने अलॉटमेन्टमा एडजस्ट गर्ने, फर्स्ट एन्ड फाइनल कलमा दिएछ भने फर्स्ट एन्ड फाइनल कलमा एडजस्ट गर्ने। जनरली एडजस्ट गर्नुपर्ने हामीले कहाँ हुन्छ, अलॉटमेन्ट मनीमा हुन्छ। ल हेर्नुस्, सेम त्यही एप्लिकेसन मनीमा केही चेन्ज छैन, त्यही 40 रुपीसको हिसाबले पैसा आयो। बैंक अकाउन्ट डेबिट 4 लाख टु शेयर एप्लिकेसन अकाउन्ट, बैंक शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल। हेर्नुस्, ट्रान्सफर भयो। अब अलॉटमेन्ट मनीको केसमा हेरौँ, अब डिस्काउन्टको केस त छँदै छैन। ओके, ल मैले यसलाई मेटाएँ। सबभन्दा पहिला ड्यू शेयर अलॉटमेंट अकाउंट डेबिट हामीले कति गरौँ 3 लाख। कति लिनु छ हामीले 40 रुपीस। ल हेर्नुस्, 40 रुपीस लिनु छ,
40 रुपीज को हिसाबले कति भयो हाम्रो 4 लाख भयो यस अर नो अनि टु शेयर क्यापिटल टु शेयर प्रिमियम शेयर प्रिमियम कुन हिसाबले छ 10,000 इन्टु 10 रुपीज को हिसाबले ओके यो आयो हाम्रो 1 लाख रुपीज डिफरेन्स कति छ हाम्रो 3 लाख 3 लाख के भयो हाम्रो शेयर क्यापिटल ल हेर्नुस् कसरी बुझ्ने यसमा के छ यो इन्क्लुडिङ छ कति 10 रुपीज इन्क्लुडिङ रुपीज 10 छ प्रिमियम को यसको मतलब यो 40 भनेको के छ 30 प्लस 10 यो 30 के छ फेस भ्यालु एन्ड यो 10 के हो प्रिमियम ल हेर्नुस् रुपीज 40 मा 10 रुपैयाँ हाम्रो कसमा 10 30 र 10 30 रुपीज कसमा जान्छ हाम्रो शेयर क्यापिटलमा र 10 रुपीज कसमा जान्छ हाम्रो शेयर प्रिमियममा ल हेर्नुस् शेयर क्यापिटल 30 रुपीज को हिसाबले 10,000 इन्टु 30 कति भयो हाम्रो 3 लाख अनि त्यसै गरी फर्स्ट एन्ड फाइनल कल जस्तो हामीले यसम्म इन्ट्री गर्दै आएका छौं त्यस्तै गर्छौं ल हेर्नुस् शेयर फर्स्ट एन्ड फाइनल कल सबभन्दा पहिला ड्यू को इन्ट्री शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट टु शेयर क्यापिटल बैंक अकाउन्ट डेबिट टु शेयर फर्स्ट एन्ड फाइनल कल 2 लाख अब हेरौं शेयर क्यापिटल कति भइरहेछ शेयर क्यापिटल यहाँ 4 लाख अनि यहाँ शेयर क्यापिटल 3 लाख ल हेर्नुस् 4 र 3 7 ल यहाँ अलि मिस्टेक छ यहाँ 30 रुपीज क्वेशन चेन्ज गरेछौं हामी 30 रुपीज को हिसाबले के छ फर्स्ट एन्ड फाइनल कल 30 रुपीज को हिसाबले कति भयो 3 लाख ओके ल अब हेरौं टोटल शेयर क्यापिटल कति रहेछ 3 लाख अनि 3 लाख 6 लाख अनि 4 लाख 10 लाख ल हेर्नुस् फेस भ्यालु को इक्वल भयो 10,000 फेस भ्यालु कति रहेछ 100 रहेछ 10,000 इन्टु 100 10 लाख रुपीस नोट गर्नुस्